साथीहरू नमस्कार। तपाईँहरू यदि पोल्यान्डको लागि एप्लाई गर्दै हुनुहुन्छ, एम्बेसी इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने आजको यो भिडियो विशेष गरी तपाईँहरूको लागि रहेको छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जति पनि साथीहरू पोल्यान्ड वर्क भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ अथवा उहाँहरूको वर्क पर्मिट आइसकेको छ र एम्बेसीमा इन्टरभ्यू दिनको लागि भिएफएसमा अथवा एम्बेसीमा जाँदै हुनुहुन्छ, अपोइन्टमेन्ट लिनुभएको छ अथवा लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आजको यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। 45 इन्टरभ्यू क्वेसनहरू रहेको छ जुन तपाईँहरूलाई पोल्यान्ड एम्बेसीमा वर्क भिजाको लागि सोध्ने गर्छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। 45 क्वेसनहरू रहेको छ विथ एन्सर रहेको छ। एन्सरसहित मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको तलपट्टि रहेको रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गरेर सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। तपाईँहरूले हाम्रो यस च्यानलमा विभिन्न देशको थुप्रै डिमान्डहरूको बारेमा नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। साथीहरू तपाईँहरूले यो क्वेसनहरू तपाईँहरूले डाइरेक्ट हाम्रो वेबसाइटमा गएर पनि तपाईँहरूले फेला पार्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ आफ्नो मोबाइल फोनको कुनै पनि एउटा ब्राउजरमा जानुहोस्। म चाहिँ यहाँ क्रोम ब्राउजरमा गएको छु। तपाईँहरू यहाँनिर गइसके पछाडि तपाईँहरूले www.nepalidemand.com भनेर तपाईँहरूले यहाँनिर लेख्नुहोस् र यसलाई सर्च गर्नुहोस्। तपाईँहरूले सर्च गरिसके पछाडि यहाँनिर हाम्रो वेबसाइट यस्तो तपाईँहरूले ओपन हुन्छ। यस्तो वेबसाइट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै जब्सहरू रहेको छ, विभिन्न देशको जब्सहरू रहेको छ। स्यालेरीहरू पनि 1,30,000 लिएर राम्रो राम्रो स्यालेरीहरू भएको जब्सहरू रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ युएको लागि रहेको छ 1,30,000 स्यालेरी, त्यस्तै रोमानियाको लागि 65,000 रहेको छ, अर्को पनि रहेको छ, त्यस्तै साइप्रसको लागि रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ र यहाँनिर तपाईँहरूले लाइभ भनेर लेखिएको छ जुन जब्सहरूमा लाइभ भनेर लेखिएको छ त्यो जब्सहरूमा फाइनल इन्टरभ्यू कटेको छैन, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र जुन जुन जब्सहरूमा एक्सपायर भनेर लेखेको छ तिनीहरूको चाहिँ फाइनल इन्टरभ्यू भइसकेको छ, त्यो भएको कारणले गर्दा एक्सपायर्ड भनेर देखाउँछ। तपाईँहरूले लाइभ लेखिएकोमा क्लिक गरेर तपाईँहरूले त्यहाँनिरबाट सबै कुराहरू डिटेलहरू पढेर मेन पावरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँनिर थोरै तलपट्टि गइसके पछाडि तपाईँहरूले पोल्यान्ड एम्बेसी इन्टरभ्यू क्वेसन भनेर लेखिएको छ, तपाईँहरूले यहाँनिर यसमा क्लिक गरेर पनि तपाईँहरूले यो सम्पूर्ण इन्टरभ्यू क्वेसनहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। नत्र तपाईँहरू डाइरेक्ट होममा गएर त्यहाँबाट तपाईँहरूले इन्टरभ्यू क्वेसनमा सिलेक्ट गरेर यहाँनिर इन्टरभ्यू क्वेसन रहेको छ, तपाईँहरूले इन्टरभ्यू क्वेसनमा सिलेक्ट गर्नुभयो भने पनि तपाईँहरूले विभिन्न देशको इन्टरभ्यू क्वेसनहरू यहाँनिर मैले अपलोड गरेको छु, जति पनि अपलोड गरेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पोल्यान्डको लागि रहेको छ, त्यस्तै सिरा सेक्युरिटी गार्डको इन्टरभ्यू क्वेसनहरू, दुईवटा इन्टरभ्यू क्वेसनहरू मैले अपलोड गरेको छु। तपाईँहरूलाई सिरा सेक्युरिटी गार्डको बारेमा के क्वेसनहरू सोध्छ त्यसको बारेमा जान्नु छ भने तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै पोल्यान्ड एम्बेसी इन्टरभ्यू क्वेसनको लागि तपाईँहरूले सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर सम्पूर्ण क्वेसनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुन्छ। सम्पूर्ण क्वेसनहरू यहाँ रहेको छ, 45 क्वेसनहरू रहेको छ। साथीहरू मैले तपाईँहरूलाई अब यसको बारेमा, यो क्वेसनहरूको बारेमा थोरै सर्टकटमा, सम्पूर्ण क्वेसनहरूको बारेमा थोरै बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथीहरू अब चाहिँ म तपाईँहरूलाई सम्पूर्ण क्वेसन र तिनीहरूको एन्सरको बारेमा बताउन गइरहेको छु। लिङ्क डिस्क्रिप्सनमा रहेको छ, तपाईँहरूले डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँहरू यो पोस्ट ओपन गर्न सक्नुहुन्छ। टप 45 इन्टरभ्यू क्वेसन अन पोल्यान्ड एम्बेसी फर वर्क भिजा भनेर लेखिएको छ। यहाँनिर सुरुमा थोरै केही कुराहरू लेखिएको छ। फाइनल्ली यहाँनिर क्वेसनहरू रहेको छ। नम्बर एकमा रहेको छ वाट इज योर नेम भनेर सोध्न सक्छ तपाईँहरूलाई कन्सुलरले, तपाईँको नेम जान्नको लागि वाट्स यो नेम भनेर सोध्न सक्छ। नेम सोध्यो भने चाहिँ तपाईँले आफ्नो नेम भन्नुहोला। त्यस्तै दुई नम्बरमा रहेको छ टेल मी अबाउट युर सेल्फ भनेर सोध्न सक्छ, तपाईँको आफ्नो बारेमा बताउनुहोस् भनेर सोध्न सक्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो बारेमा बताउनुहोला। सपोज सर माई नेम इज विनय गौतम, आई एम 26 years old from Nepal. I am the only one son of my family and also I am unmarried. I have passed bachelor's from ABC campus on management faculty. Also I have 2 or 3 years experience on क्लिनिङ सेक्टर, प्याकेजिङ सेक्टर, सुपरभाइजर, म्यानेजर भनेर तपाईँहरूले तपाईँको आफ्नो जुनसुकै एक्सपिरियन्स रहेको छ, जुन पोजिसनमा तपाईँको एक्सपिरियन्स रहेको छ, जुन कम्पनीमा तपाईँले काम गरेको अनुभव छ, त्यही कुरा तपाईँहरूले बताउनु होला। तपाईँहरूले अन्य बढी एक्स्ट्रा कुराहरू, मेरो बाउले यो काम गर्छ, मेरो आमाले यो काम गर्छ, मेरो बहिनीले यो काम गर्छ भनेर चाहिँ त्यो अरू फाल्टु कुराहरू चाहिँ धेरै नबताउनु होला। थोरै थोरै तपाईँले केही आफ्नो
फ्यामिली कुराहरू पनि बताउन सक्नुहुन्छ, तर धेरै कुराहरू चाहिँ तपाईँले त्यो नबताउनु होला। तपाईँको आफ्नो वर्क एक्सपिरियन्स, तपाईँको आफ्नो ट्यालेन्ट, तपाईँहरूको आफ्नो विकनेस, तपाईँको आफ्नो स्ट्रेन्थ के रहेको छ त्यो कुराहरूलाई चाहिँ फोकस गर्नुहोला। एक्सपिरियन्सहरूलाई, पढाइ स्टडीहरूलाई तपाईँहरूले त्यसलाई फोकस गर्नुहोला। त्यस्तै नम्बर थ्रीमा रहेको छ, वाट इज योर डेट अफ बर्थ भनेर सोध्न सक्छ। तपाईँको डेट अफ बर्थ कति रहेको छ भनेर सोध्यो भने चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ फुल तपाईँहरूले भन्नुहोला, कति गते, कुन महिना, कुन वर्ष, कुन सालको हो, त्यो सम्पूर्ण कुराहरू तपाईँहरूले बताउनु होला। त्यस्तै नम्बर चारमा रहेको छ, वाट इज यर पासपोर्ट नम्बर भनेर सोध्न सक्छ। तपाईँहरू एम्बेसीमा जाने क्रममा तपाईँहरूलाई कुनै पनि त्यस्तो गाह्रो क्वेसनहरू सोध्दैन। तपाईँहरूको डकुमेन्टको, तपाईँहरूले जुन डकुमेन्टहरू सब्मिट गर्नुहुन्छ त्यही डकुमेन्टभित्रबाट नै तपाईँहरूलाई क्वेसन सोध्ने गर्छ। त्यही भएको हुनाले तपाईँले आफ्नो डकुमेन्ट राम्रोसँग प्रपरली रिड आउट गर्नुहोला। पासपोर्ट नम्बर सोध्न सक्छ, तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर बताउनु होला। यहाँनिर चाहिँ सर माई पासपोर्ट नम्बर इज 1 2 3 4 5 6 भनेर मैले लेखेको छु। तपाईँको जुन पासपोर्ट नम्बर रहेको छ त्यही बताउनु होला। त्यस्तै वेन वाज यर पासपोर्ट इस्युड भनेर सोध्न सक्छ, 5 नम्बरमा रहेको छ क्वेसन। तपाईँको पासपोर्ट कहिले इस्यु भयो भनेर सोध्यो भने चाहिँ तपाईँको पासपोर्ट इस्यु डेट तपाईँहरूले आफ्नो फ्रन्ट पेजमा हेर्न सक्नुहुन्छ, जहाँनिर तपाईँको पासपोर्ट डिटेलहरू रहेको हुन्छ। सुरुमा तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको पासपोर्ट इस्यु कहिले भएको छ, तपाईँहरूले त्यो डेट पनि सम्झिनु होला। त्यस्तै 6 नम्बरमा रहेको छ, वेन डज योर पासपोर्ट एक्सपायर भनेर पनि सोध्न सक्छ। तपाईँको पासपोर्ट कहिले एक्सपायर हुन्छ भनेर सोध्यो भने तपाईँले त्यो पनि पासपोर्टमा जुन डेटमा एक्सपायर हुन्छ त्यो फुल डेट तपाईँहरूले बताउनु होला। त्यस्तै 7 नम्बरमा रहेको छ, हु इस्युड योर पासपोर्ट भनेर सोध्न सक्छ। तपाईँको पासपोर्ट कसले इस्यु गर्यो भनेर सोध्न सक्छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट कसले इस्यु गरेको छ, कुन डिपार्टले इस्यु गरेको छ त्यो तपाईँहरूले मेन्सन गर्नुपर्ने हो। त्यस्तै 8 नम्बरमा रहेको छ, वाट इज योर कम्पनी नेम भनेर सोध्न सक्छ। पोल्यान्डमा तपाईँहरूले जुन कम्पनीको वर्क पर्मिट इस्यु गर्नुभएको छ, रिसिभ गर्नुभएको छ, त्यो कम्पनीको नाम तपाईँहरूले बताउनु होला। त्यस्तै 9 नम्बरमा रहेको छ, वेयर इज योर कम्पनी लोकेटेड इन पोल्यान्ड भनेर सोध्न सक्छ। पोल्यान्डमा तपाईँको कम्पनी कहाँनिर रहेको छ, कहाँ छ कम्पनीको लोकेसन, लोकेटेड कहाँ छ भनेर सोध्न सक्छ। तपाईँको कम्पनी जुन ठाउँमा रहेको छ, कम्पनीको लोकेसन, कम्पनीको एड्रेस तपाईँहरूलाई बताउनु होला। यहाँनिर चाहिँ मैले द कम्पनी इज लोकेटेड इन वर्सा पोल्यान्ड भनेर लेखेको छु। त्यस्तै 10 नम्बरमा रहेको छ, वाट इज अ स्यालेरी इन पोल्यान्ड भनेर पनि सोध्न सक्छ। तपाईँको स्यालेरी कति रहेको छ पोल्यान्डमा भनेर सोध्न सक्छ। यसमा त्यहाँनिर तपाईँको वर्क पर्मिटमा जति स्यालेरी मेन्सन भएको छ तपाईँले त्यही कुरा बताउनु होला। यहाँनिर चाहिँ मैले 700 जुलोटी पर विक फर 40 आवर्स ड्युटी भनेर लेखेको छु। तपाईँहरूको वर्क पर्मिटमा जति स्यालेरी मेन्सन हुन्छ तपाईँले त्यही बताउन सक्नुहुन्छ। 4 विकको तपाईँहरूको त्यहाँ 2800 हुनु जुलोटी हुनसक्छ, त्यस्तै 3200 हुनसक्छ, 3600 हुनसक्छ, जति स्यालेरी तपाईँको वर्क पर्मिटमा मेन्सन भएको छ तपाईँले त्यही कुरा बताउनु होला। त्यस्तै 11 नम्बरमा रहेको छ, वाट्स कल्ड पोलिस करेन्सी भनेर सोध्न सक्छ। पोल्यान्डमा कुन करेन्सी हुन्छ, पोलिस करेन्सीलाई के भनिन्छ भनेर सोध्यो भने भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। धेरैजना साथीहरूलाई थाहा नहुनसक्छ, युरो भनिदिनुहुन्छ। पोल्यान्ड युरोपियन कन्ट्री भएको हुनाले गर्दा अरू कन्ट्रीहरूमा युरो चल्ने भएको हुनाले पोल्यान्डमा पनि युरो होला भन्ने हिसाबले युरो भनिदिनुहुन्छ साथीहरूले, तर त्यो मिस्टेक हुन जान्छ। त्यो भएको कारणले गर्दा अलिकति विचार गर्नुहोला, पोल्यान्डमा पोलिस करेन्सीलाई जुलोटी भन्छ। त्यस्तै वेन वाज योर वर्क पर्मिट इस्यु भनेर पनि सोध्न सक्छ। तपाईँको वर्क पर्मिट कहिले इस्यु भएको हो भनेर सोध्न सक्छ। तपाईँको वर्क पर्मिट जहिले इस्यु भएको छ त्यो डेट तपाईँको वर्क पर्मिटको सबैभन्दा टपमा पनि हुने गर्छ र फ्रन्ट पेजको लास्टमा पनि हुने गर्छ। कहिलेदेखि कहिलेसम्म भ्यालिड हुन्छ भनेर फ्रन्ट पेजको टपमा चाहिँ तपाईँहरूको इस्यु भएको डेट र लास्टमा चाहिँ वर्क पर्मिट कहिलेदेखि कहिलेसम्म भ्यालिड हुन्छ भनेर लेखिएको हुन्छ, तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै 13 नम्बरमा रहेको छ, वेन डज योर पर्मिट एक्सपायर भनेर पनि सोध्न सक्छ। तपाईँको वर्क पर्मिट कहिले एक्सपायर हुन्छ भनेर सोध्यो भने तपाईँले आफ्नो वर्क पर्मिटमा जुन डेट रहेको छ त्यो डेट तपाईँहरूले बताउनु होला। मैले तपाईँहरूलाई योभन्दा अगाडि भनिसकेको छु, तपाईँहरूलाई कुनै पनि गाह्रो क्वेसनहरू सोध्दैन। तपाईँहरूको डकुमेन्टमा जे जे कुराहरू रहेको छ त्यही कुरा सोध्छ। त्यो भएको कारणले गर्दा तपाईँले आफ्नो डकुमेन्टलाई राम्रोसँग रिड आउट गर्नुहोला। मैले यहाँनिर जति पनि क्वेसनहरू भनेको छु एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। यदि तपाईँहरूलाई यी क्वेसनहरू रियल्ली हेल्पफुल जस्तो लाग्छ, एकदमै सहयोगी भयो जस्तो लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र एउटा मिठो कमेन्ट गर्न नबिर्सनु होला। भिडियोलाई एउटा लाइक गरिदिनु होला। तपाईँहरूको एउटा लाइक, तपाईँहरूको एउटा कमेन्ट र तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा मलाई नयाँ नयाँ भिडियोहरू लिएर आउनको लागि हौसला मिलेछ। त्यस्तै 14 नम्बरमा रहेको छ, वाट इज योर एजुकेसनल क्वालिफिकेसन भनेर पनि सोध्न सक्छ। तपाईँको आफ्नो एजुकेसनल क्वालिफिकेसन कति रहेको छ भनेर सोध्न सक्छ। तपाईँले जति त्यहाँनिर तपाईँले जुन डकुमेन्ट सब्मिट गर्नुभएको हुन्छ त्यही डकुमेन्टको भनिदिँदा राम्रो हुन्छ, सकभर त्यही भन्नु होला। किन भन्दा तपाईँ
तपाईँहरूले धेरै हाई क्वालिफिकेसन्स सकभर त्यहाँनिर चाहिँ सब्मिट नगर्नुहोला। यदि तपाईँहरू नर्मल वर्क भिसाको लागि जाँदै हुनुहुन्छ भने तपाईँहरूले एसएलसी अथवा प्लस टूसम्मको डकुमेन्ट सब्मिट गर्नुहोला। तपाईँहरू ब्याचलर्स गर्नुभएको छ अथवा डिग्री गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ भने त्यो डकुमेन्टहरू सकभर सब्मिट नगर्नुहोला। किन भन्दा नर्मल वर्क भिसाको लागि, लेबरको लागि जाँदाखेरि त्यत्रो धेरै हाई क्वालिफिकेसन सब्मिट गर्दाखेरि भिजा रिजेक्ट पनि हुने गर्छ। पोल्यान्डको भिजा थुप्रै कारणहरूले गर्दा रिजेक्ट हुने गर्छ र यो पनि एउटा कारण बन्न सक्छ। त्यही भएको हुनाले एसएलसी पास अथवा प्लस टूसम्मको तपाईँले डकुमेन्ट सब्मिट गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूले बताउनु होला। त्यस्तै वाट इज यर कम्पनी कन्ट्याक्ट डिटेल भनेर सोध्न सक्छ। तपाईँको कम्पनीको, पोल्यान्डमा रहेको कम्पनीको कन्ट्याक्ट डिटेल के रहेको छ भनेर सोध्यो भने चाहिँ तपाईँले कम्पनीको एड्रेस भन्न सक्नुहुन्छ, कहाँ लोकेटेड छ, त्यस्तै कम्पनीको फोन नम्बर वर्क परमिटमा नै मेन्सन भएको हुने गर्छ, त्यो नम्बर भन्न सक्नुहुन्छ, त्यस्तै कम्पनीको इमेल एड्रेस भन्न सक्नुहुन्छ। तपाईँहरूले त्यो पनि थोरै विचार गर्नुहोला। त्यो थोरै कम्पनीको कन्ट्याक्ट डिटेलहरू तपाईँहरूले राम्रोसँग नेटमा सर्च गरेर अथवा वर्क परमिटमा भएको डिटेललाई सम्झेर तपाईँहरू इन्टरभ्यूमा जानुहोला। त्यस पछाडि 16 नम्बरमा रहेको छ, वाट डु यु डु आफ्टर यो पोलिस भिजा एक्सपायर्स भनेर पनि सोध्न सक्छ। तपाईँको पोलिस भिसा, तपाईँको पोल्यान्ड वर्क भिजा एक्सपायर भएपछि के गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँले अरू केही पनि नभन्नु होला, सर आफ्टर भिजा एक्सपायर आई विल ब्याक टु माई होम टाउन भनेर तपाईँहरूलाई डाइरेक्ट भनिदिनु होला। मेरो भिजा एक्सपायर भए पछाडि म मेरो आफ्नो होम टाउनमा, म आफ्नो स्वदेश, आफ्नो देशमा फर्किन्छु भनेर भन्नु होला। तपाईँले मेरो कम्पनीले भिजा रिन्यू गर्छ अथवा म भिजा एक्सटेन्ड गर्छु, म भिजा रिन्यू गर्छु अथवा अर्को कम्पनी चेन्ज गर्छु भनेर चाहिँ तपाईँहरूले त्यस्तो नभन्नु होला। अथवा त म फ्रान्स जान्छु, म पोर्चुगल जान्छु भनेर त्यो तपाईँहरूले नभन्नु होला। मेरो भिजा सकिए पछाडि म आफ्नो होम कन्ट्री फर्किन्छु भनेर तपाईँहरूले डाइरेक्ट यसो भन्नुहोला। तपाईँहरूले त्यहाँनिर कुनै पनि उनीहरूलाई डाउट लाग्ने खालको कुराहरू नगर्नुहोला। त्यस्तै 17 नम्बरमा रहेको छ, वाइ डु यु वान्ट टु गो पोल्यान्ड भनेर सोध्न सक्छ। तपाईँ पोल्यान्ड किन जान चाहनुहुन्छ भनेर सोध्यो भने पोल्यान्ड राम्रो रहेको छ, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू राम्रो रहेको छ, ब्युटिफुल रहेको छ, डेभलप कन्ट्री रहेको छ, नेचुरल्ली ब्युटी छ, इन्भाइरोमेन्ट एकदम क्लियर छ, त्यहाँनिर चाहिँ पोलिटिकल्ली राजनीतिक रूपमा पनि पोल्यान्ड एकदमै राम्रो रहेको छ, डेभलप छ, सम्पूर्ण कुराहरू भन्न सक्नुहुन्छ। तपाईँहरू स्यालेरी राम्रो छ भन्ने थुप्रै कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो ल्याङ्ग्वेजमा बताउनु होला त्यहाँनिर। त्यस्तै 18 नम्बरमा रहेको छ, हु विल बी योर इम्प्लोयर इन पोल्यान्ड भनेर सोध्न सक्छ। यहाँनिर चाहिँ मैले तपाईँहरूलाई अगाडि वाट्स योर कम्पनी नेम भनेर जुन माथि भनेको थिएँ सेम क्वेसन हो, तर थोरै घुमाएर पनि सोध्न सक्छ। हु विल बी योर इम्प्लोयर इन पोल्यान्ड भनेर सोध्यो भने कम्पनीको नाम र हु विल बी योर इम्प्लोयर भन्नु सेम हो, थोरै क्वेसनहरू घुमाएर सोध्न सक्छ। त्यही भएको कारणले गर्दा यो क्वेसन डबल राखिदिएको छु मैले यहाँनिर। योर इम्प्लोयर इज मेन्सन इन वर्क परमिट भनेर लेखेको छु मैले यहाँ। वर्क परमिटमा तपाईँको इम्प्लोयर मेन्सन हुन्छ। मैले यहाँनिर चाहिँ एबिसी एसपिजी माई इम्प्लोयर इन पोल्यान्ड भनेर लेखेको छु। त्यस्तै 19मा रहेको छ, टेल मी समथिङ अबाउट योर एक्सपिरियन्स भनेर सोध्न सक्छ। तपाईँको आफ्नो एक्सपिरियन्सको बारेमा बताउनुहोस् भनेर सोध्न सक्छ। वाट्स योर एक्सपिरियन्स भनेर सोध्न सक्छ। त्यो भन्यो भने चाहिँ तपाईँले आफूलाई जे जे कामहरू गर्नुभएको छ त्यसको बारेमा चाहिँ थोरै बताउनु होला। सपोज तपाईँ प्याकिङको लागि जाँदै हुनुहुन्छ भने तपाईँले प्याकिङको बारेमा केही काम गरेको हुनुहुन्छ भने त्यो प्याकिङको एक्सपिरियन्सको बारेमा बताउनुहोस्। धेरैजना साथीहरूले थुप्रै फिल्डको कामहरू गरेको हुनुहुन्छ होला, उहाँहरूले चाहिँ त्यो सबै फिल्डको कामको एक्सपिरियन्सको बारेमा सकभर नबताउँदा ठिक हुन्छ। तपाईँले जुन फिल्डमा एप्लाई गर्दै हुनुहुन्छ त्यही फिल्डको नै एक्सपिरियन्सको बारेमा बताउँदा एकदमै राम्रो हुन्छ। त्यस्तै 20 नम्बरमा रहेको छ, डु यु नो वेयर इज पोल्यान्ड, पोल्यान्ड कहाँ रहेको छ, पोल्यान्ड कुन ठाउँमा लोकेटेड रहेको छ युरोपमा तपाईँलाई थाहा छ भनेर सोध्यो भने तपाईँहरूले बताउन सक्नुहुन्छ। पोल्यान्ड इज लोकेटेड इन सेन्ट्रल अफ युरोप, युरोपको केन्द्रबिन्दुमा, सेन्टरमा लोकेटेड रहेको छ, इस्टर्न युरोप, बोर्डर विथ जर्मनी, युक्रेन, चेक रिपब्लिक, स्लोभाकिया एन्ड लिथुनिया भनेर तपाईँहरूले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँहरूले नेटमा हेर्नुभयो पोल्यान्ड कहाँ लोकेटेड रहेको छ, पोल्यान्डको आसपासमा कुन कुन देशहरू रहेको छ, त्यो कुराहरू तपाईँहरूले फाइन्ड आउट गरेर आफ्नो तरिकाले बताउन सक्नुहुन्छ। मैले यहाँनिर जे जे कुराहरू भनेको छु तपाईँहरूले यही कुरा भन्नुपर्छ भनिरहेको छैन। मैले यहाँ जस्ट तपाईँहरूलाई एउटा सिम्पल सिकाउनको लागि, धेरैजना साथीहरूको एम्बेसी रहेको छ हालको अवस्थामा र धेरैजनाले मलाई सोधिराख्नु भएको थियो के कस्ता क्वेसन सोध्छ भनेर, मैले सबैजनालाई पर्सनल्ली थुप्रै साथीहरूलाई म्यासेज पनि गरेको छु, तर सबैजनालाई रिप्लाई गर्नको लागि सबैजनालाई क्वेसनहरू, हरेक क्वेसनहरू एन्सरसहित भन्न पोसिबल नभएको कारणले गर्दा
मैले वेबसाइटमा अपलोड गरिदिएको छु र यो भिडियोमा पनि तपाईँहरूलाई बताइरहेको छु। तपाईँहरूले आफ्नो तरिकाले भन्नुहोला, जे जे क्वेसनहरू सोध्छ त्यसलाई आफ्नो तरिकाले बताउनु होला। त्यस्तै 21 रहेको छ, वाट विल बी योर पोजिसन इन द कम्पनी भनेर सोध्न सक्छ। तपाईँको पोजिसन के हुनेछ कम्पनीमा भनेर सोध्यो भने तपाईँ जुन कामको लागि एप्लाई गर्दै हुनुहुन्छ तपाईँहरूले त्यही पोजिसन बताउनु होला। टेल देम योर पोजिसन विच इज मेन्सन अन योर वर्क पर्मिट भनेर लेखेको छु मैले। तपाईँको वर्क पर्मिटमा जुन पोजिसन मेन्सन भएको छ त्यही पोजिसन तपाईँहरूले उसलाई बताउनु होला भनेको छु। सर, आई एम गोइङ टु पोल्यान्ड फर अ प्याकेजिङ हेल्पर अन एबिसिएसपिजु कम्पनी भनेर लेखेको छु यहाँनिर मैले। तपाईँहरूले यस्तै तरिकाले आफ्नो भाषामा उनीहरूलाई एन्सर दिन सक्नुहुन्छ। त्यस्तै 22 नम्बरमा रहेको छ, वाट विल बी योर स्यालेरी भनेर सोध्न सक्छ। तपाईँको स्यालेरी कति हुनेछ भनेर सोध्न सक्छ। मैले यसको एन्सर यो क्वेसन अगाडि पनि बताएको छु मैले तपाईँहरूलाई, यहाँनिर थोरै क्वेसन घुमाएर सोधेको छ। यसरी कोही एउटै क्वेसनहरूलाई पनि तिन चार तरिकाबाट उनीहरूले सोध्न सक्छ सेम टाइममा। त्यो भएको कारणले गर्दा मैले यहाँ केही क्वेसनहरू रिपिट पनि गरेको छु, एन्सर सेम रहेको छ। त्यस्तै 23 रहेको छ, विल देयर बी ट्याक्स डिडक्सन फ्रम योर स्यालेरी भनेर सोध्न सक्छ। के तपाईँको स्यालेरीमा ट्याक्स डिडक्ट हुन्छ भनेर सोध्यो भने चाहिँ यस, मैले चाहिँ ट्याक्स पे गर्छु अथवा मेरो स्यालेरीबाट ट्याक्स कट हुन्छ र मैले ट्याक्स पे गरिसके पछाडि ट्याक्स डिडक्ट भए पछाडि स्यालेरी रिसिभ गर्छु भनेर तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा बताउनु होला। हाउ मेनी आवर विल यु बी वर्किङ इन विक भनेर सोध्न सक्छ। तपाईँको हप्तामा कति दिन काम हुन्छ, कति घन्टा काम हुन्छ, महिनामा कति हप्ता काम हुन्छ, कति दिन काम हुन्छ भनेर सोध्न सक्छ। तपाईँहरूलाई दिनमा तपाईँको कति घन्टा काम हुन्छ भनेर पनि सोध्न सक्छ। यो 24 नम्बरको क्वेसनमा 4-5 क्वेसनहरू तपाईँहरूलाई सोध्न सक्छ। यहाँनिर चाहिँ हप्तामा तपाईँको कति घन्टा काम हुन्छ भनेर मैले क्वेसन राखेको छु, त्यस्तै तपाईँलाई दिनमा कति घन्टा काम हुन्छ भनेर सोध्न पनि सक्छ, महिनामा कति हप्ता काम हुन्छ भनेर पनि सोध्न सक्छ, महिनामा कति घन्टा काम हुन्छ भनेर पनि सोध्न सक्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले वर्क पर्मिटमा लेखिएको हुन्छ, त्यही अनुसार तपाईँहरूले एन्सर दिनुहोला। 25 नम्बरमा रहेको छ, वाट इज योर प्लान आफ्टर भिजा एक्सपायर्स भनेको छ। मैले यहाँनिर चाहिँ अगाडि पनि भनेको छु तपाईँको भिजा एक्सपायर भए पछाडि के गर्नुहुन्छ भन्ने क्वेसन रहेको थियो अगाडि। त्यस्तै यहाँनिर 25 रहेको छ, वाट इज योर प्लान आफ्टर भिजा एक्सपायर्स भनेको छ। भिजा एक्सपायर भए पछाडि तपाईँको प्लान के छ भनेर यहाँनिर अर्को क्वेसन राखेको छु मैले। आफ्टर माई भिजा एक्सपायर आई विल रिटर्न ब्याक टु माई होम कन्ट्री भनेर चाहिँ तपाईँहरूले एन्सर दिनुहोला। यसमा अरू केही पनि नभन्नुहोला, म अरू कन्ट्री जान्छु अथवा भिजा रिन्यू गर्छु यो त्यो भनेर नभन्नुहोला। त्यस्तै 26 रहेको छ, डु यु ह्याभ एनी रिलेटिभ्स इन पोल्यान्ड भनेर सोध्न सक्छ। तपाईँको कोही आफन्त पोल्यान्डमा रहेको छ भनेर सोध्यो भने चाहिँ तपाईँको आफन्त पोल्यान्डमा होस्, दाजुभाइ होस्, साथीहरू होस्, जोसुकै होस् छ भने पनि तपाईँहरूले मेरो आफन्तहरू कोही पनि चिनजान गरेको मान्छेहरू कोही पनि छैन भनेर तपाईँहरूले एन्सर दिनुहोला। यदि तपाईँहरूले त्यहाँ यस छ, मेरो पोल्यान्डमा आफ्नो चिनजान गरेको मान्छेहरू थुप्रै छ, मेरो आफन्तहरू छ, मेरो दाई छ, दिदी छ भनेर भन्नुभयो भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुने चान्सेस हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँको आफन्तहरू छ भने पनि तपाईँहरू झुट बोलिदिनु होला, मेरो कोही पनि आफन्त छैन, नो आई डोन्ट ह्याभ एनी फ्रेन्ड्स एन्ड रिलेटिभ्स हियर इन पोल्यान्ड, दे आर इन पोल्यान्ड भनेर लेख्नु होला, सरी भन्नुहोला तपाईँहरूले इन्टरभ्यूमा। त्यस्तै 27 अर्को क्वेसन रहेको छ, इन विच एयरपोर्ट विल यु बी ल्यान्डिङ आफ्टर यु टेक अफ फ्रम योर होम कन्ट्री भनेर सोध्न सक्छ। तपाईँ कुन एयरपोर्टमा ल्यान्डिङ गर्नुहुन्छ आफ्नो होम कन्ट्रीबाट टेक अफ गरिसके पछाडि भन्छ। फ्लाइट टिकटमा जुन एयरपोर्टको नाम रहेको छ त्यही तपाईँहरूले बताउनु होला। त्यस्तै 28 रहेको छ, हु विल कम टु रिसिभ यु फ्रम कम्पनी, हु विल ब्रिङ यु फ्रम एयरपोर्ट भनेर सोध्न सक्छ। तँलाई एयरपोर्टबाट को लिन आउँछ कम्पनीमा, कम्पनीबाट तपाईँलाई एयरपोर्टमा को मान्छे लिन आउँछ भनेर सोध्यो भने तपाईँले अ कोअर्डिनेटर फ्रम द कम्पनी भनेर भन्न सक्नुहुन्छ, अथवा कम्पनी रिप्रेजेन्टेटिभ विल ब्रिङ मी फ्रम एयरपोर्ट भनेर भन्न सक्नुहुन्छ। कोअर्डिनेटर आउँछ अथवा कम्पनीको मान्छेहरू आएर मलाई ब्रिङ गर्छ, मलाई लिन्छ, मलाई रिसिभ गर्छ भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। त्यसै 29 रहेको छ, वेयर विल यु बी लिभिङ इन पोल्यान्ड भनेर सोध्न सक्छ। तपाईँ पोल्यान्डमा कुन ठाउँमा बस्नुहुन्छ, तपाईँ कुन ठाउँमा बस्नुहुनेछ, पोल्यान्ड यदि भिसा लाग्यो पोल्यान्ड पुग्नुभयो भनेर सोध्यो भने चाहिँ तपाईँको एकोमोडेसन लेटर आउने गर्छ कम्पनीको तर्फबाट। त्यहाँनिर चाहिँ तपाईँको सबै डिटेल हुने गर्छ, कुन ठाउँमा तपाईँको रुम रहेको छ, कुन ठाउँमा तपाईँ बस्दै हुनुहुन्छ, बस्नुहुनेछ। एकोमोडेसन लेटरमा सबै कुराहरू मेन्सन भएको हुन्छ, तपाईँहरूले एकोमोडेसन लेटरमा जे कुरा रहेको छ त्यही कुरा बताउनु होला।
त्यस्तै यहाँनिर 30 नम्बरमा अर्को क्वेसन रहेको छ, हु विल प्रोभाइड यु एकोमोडेसन इन पोल्यान्ड भनेर सोध्न सक्छ। एकोमोडेसन तपाईँलाई कसले प्रोभाइड गर्छ भनेर सोध्यो भने चाहिँ कम्पनीले प्रोभाइड गर्छ भने कम्पनीले प्रोभाइड गर्छ भन्नुहोस्, तपाईँ सेल्फ हो भने सेल्फ भन्नु होला, तर मोस्टली वर्क भिजाको लागि कम्पनीहरूलाई नै प्रोभाइड गर्छ, कम्पनीले प्रोभाइड गर्छ भनेर तपाईँहरूले बताउनु होला। त्यस्तै 31मा रहेको छ, डज द कम्पनी प्रोभाइड फुड भनेर सोध्न सक्छ। मोस्टली कम्पनीहरूले फुड प्रोभाइड गर्दैन, एकोमोडेसन मात्रै प्रोभाइड गर्छ, र यदि तपाईँको कम्पनीले फुड प्रोभाइड गर्छ भने तपाईँको डकुमेन्टमा लेखिएको हुन्छ त्यहाँनिर जुन तपाईँहरूको अफर लेटर रहेको छ, जुन कन्ट्राक्ट लेटरहरू रहेको छ, त्यसमा के कति स्यालेरी, एकोमोडेसनहरूदेखि लिएर वर्किङ आवरहरू सबै मेन्सन भएको हुन्छ, तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै 32 नम्बरमा अर्को क्वेसन रहेको छ, हाउ डिड यु नो अबाउट दि कम्पनी भनेर सोध्न सक्छ। तपाईँले कम्पनीको बारेमा कसरी पत्ता लगाउनु भयो, कसरी थाहा पाउनु भयो भनेर सोध्यो भने चाहिँ तपाईँले मैले नेटमा सर्च गरेँ, अथवा नेटमा फेला पारेँ, फेसबुकमा फेला पारेँ, गुगलमा फेला पारेँ भनेर तपाईँहरूले युट्युब च्यानलहरूमा देखेँ मैले यो कम्पनीको बारेमा, त्यस पछाडि मैले रिसर्च गरेँ र डाइरेक्ट कम्पनीको वेबसाइटमा गएर त्यहाँबाट मैले एप्लाई गरेँ भनेर भन्नु होला। यहाँनिर चाहिँ मैले फ्रम माई फ्रेन्ड्स भनेर लेखेको छु, तपाईँहरूले यो भन्दा पनि हुन्छ, तर माथि तपाईँहरूलाई तपाईँको कोही आफ्नो रिलेटिभ्स पोल्यान्डमा छ भनेर सोद्धाखेरि तपाईँले मेरो कोही पनि फ्रेन्ड्सहरू रिलेटिभ्सहरू पोल्यान्डमा छैन भनिसके पछाडि यहाँनिर तपाईँहरूले थोरै फ्रम माई फ्रेन्ड्स भनेर सकभर नभन्नु होला। तपाईँले नेटबाट फेला पारे अथवा तपाईँहरूले भन्न सक्नुहुन्छ युट्युब च्यानलहरूबाट, युट्युब भिडियोहरूबाट फाइन्ड आउट गरेँ, कम्पनीको वेबसाइटबाट फेला पारेँ भनेर चाहिँ तपाईँहरूले त्यसरी थोरै मिलाएर कुराहरू भन्नुहोला। कम्पनीको बारेमा कसरी थाहा पाइस्, कसरी कम्पनीको बारेमा, यो जब भ्याकेन्सीको बारेमा थाहा पाइस् भनेर सोध्न सक्छ। धेरै साथीहरूलाई सोध्छ यो क्वेसन, त्यही भएर थोरै विचार पुऱ्याएर तपाईँहरूले भन्नुहोला। त्यस्तै 33 नम्बरमा रहेको छ, डु यु ह्याभ एनी वर्क एक्सपिरियन्स अन रिलेटेड वर्क भनेर सोध्न सक्छ। तपाईँ जुन पोजिसनमा जाँदै हुनुहुन्छ त्यो पोजिसनमा तपाईँलाई कुनै एक्सपिरियन्स छ, कामको एक्सपिरियन्स छ भनेर सोध्न सक्छ। तपाईँलाई एक्सपिरियन्स छ भने यस आई हेभ एक्सपिरियन्स अन रिलेटेड वर्क भनेर भन्न सक्नुहुन्छ। यो काम गरेको छु, यति वर्ष काम गरेको छु, यो यो कामहरू गर्थेँ, यो यो टास्कहरू गर्थेँ भनेर भन्न सक्नुहुन्छ। यहाँनिर मैले थोरै एन्सर पनि दिएको छु यसमा। इफ यु डोन्ट ह्याभ एनी वर्क एक्सपिरियन्स, यदि तपाईँलाई एक्सपिरियन्स छैन कुनै पनि कामको भने तपाईँहरूले भन्न सक्नुहुन्छ के भन्नुहोस् भन्दाखेरि, नो आई ह्याभ नो एनी वर्क एक्सपिरियन्स अन फलोइङ पोजिसन, बट आई एम अवेयर अबाउट दि जब, आई हेभ एक्सेप्टेड अल द टर्म्स एन्ड कन्डिसन एन्ड आई विल बी वर्किङ अनेस्टली इन द कम्पनी। यसमा के भन्नु खोजेको छु भन्दा मैले मलाई कुनै पनि त्यस्तो कामको बारेमा एक्सपिरियन्स छैन, एक्सपिरियन्स नभए तापनि मलाई यो काम कसरी गर्ने, कसरी ह्यान्डलिङ गर्ने भन्ने सम्पूर्ण कुराहरू नलेज छ मलाई, मैले त्यो नलेजको आधारमा अनेस्टली एकदम इमान्दारितापूर्वक कम्पनीमा काम गर्नेछु भनेर त्यो तरिकाले उनीहरूलाई तपाईँले राम्रोसँग बुझ्ने तरिकाले एन्सर दिनुहोला। वर्क एक्सपिरियन्स छैन भने पनि, वर्क एक्सपिरियन्स हुनु नै पर्छ भनिरहेको छैन, छ भने तपाईँहरूले बताउनु होला, छैन भने पनि मसँग एक्सपिरियन्स छैन तर पनि मलाई काम कसरी गर्ने भन्ने नलेज छ, आई एम अवेयर अबाउट दि जब भनेर भन्न सक्नुहुनेछ। साथीहरू त्यस्तै नम्बर 34मा रहेको छ, डु यु ह्याभ अ हेल्थ इन्सुरेन्स भनिएको छ। हेल्थ इन्सुरेन्स, ट्राभल इन्सुरेन्स, एक्ज्याक्टली यसलाई ट्राभल इन्सुरेन्स भन्ने गर्छ, हामीहरूले ट्राभल इन्सुरेन्स गर्नुपर्ने हुन्छ। यहाँनिर मैले लेख्ने बेलामा चाहिँ हेल्थ इन्सुरेन्स भनेर लेखेको छु, जे भने पनि ट्राभल इन्सुरेन्स भन्नुको मतलब पनि तपाईँ ट्राभल गर्ने क्रममा केही इन्सिडेन्टहरू भयो, तपाईँको हेल्थमा कुनै प्रब्लमहरू आयो भने त्यसलाई कभर गर्नको लागि त्यो रिस्कहरूलाई कभर गर्ने इन्सुरेन्स हो। त्यो भएको हुनाले हेल्थ इन्सुरेन्स, ट्राभल इन्सुरेन्स जे भने पनि जुन 30,000 युरो बराबरको हुन्छ हामीहरूले त्यो गर्नुपर्ने हुन्छ, त्यो छ छैन भनेर सोध्न सक्छ। सोध्यो भने चाहिँ सबैजनाको हुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ यस छ मसँग, मैले मेरो आफ्नो इन्सुरेन्सको डकुमेन्ट तपाईँलाई सब्मिट गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ, आई हेभ सब्मिटेड अ कपी अफ इन्सुरेन्स विथ माई भिजा एप्लिकेसन भनेर बताउन सक्नुहुन्छ। त्यस्तै नम्बर 35मा रहेको छ, आर यु म्यारिड अर सिङ्गल भनेर सोध्न सक्छ। तपाईँ म्यारिड हो अथवा सिङ्गल हो, तपाईँ अनम्यारिड हो भनेर सोध्न सक्छ। सोध्यो भने चाहिँ तपाईँहरूले बताउनु होला, सिङ्गल हुनुहुन्छ भने सिङ्गल भन्न सक्नुहुन्छ, म्यारिड हुनुहुन्छ भने म्यारिड, अनम्यारिड, अब के छ तपाईँको मार्टियल स्ट्याटस तपाईँहरूलाई त्यो बताउनु होला। त्यस्तै 36मा थोरै यहाँनिर अर्को क्वेसन रहेको छ, अब यो सबैजनालाई सोध्छ भन्नु छैन तर कतिपय साथीहरूलाई सोध्न सक्छ यो क्वेसन, डु यु ह्याभ एनी चिल्ड्रेन भनेर सोध्न सक्छ। यदि तपाईँलाई म्यारिड होस् अथवा अनम्यारिड होस् भन्दाखेरि तपाईँले म्यारिड हुँ भन्नुभयो भने चाहिँ डु यु ह्याभ एनी चिल्ड्रेन भनेर सोध्न सक्छ। सोध्यो भने चाहिँ अब तपाईँको बच्चा बच्चीहरू छ भने छ भन्नु होला, छैन भने छैन भन्नु होला। र यहाँनिर अर्को क्वेसन पनि तपाईँलाई सोध्न सक्छ, इफ
यस, यदि तपाईँसम्म बच्चाहरू छ, चिल्ड्रेनहरू छ भने हाउ ओल्ड आर दे, उनीहरू कति वर्षको भए, एन्ड वाट डु दे, उनीहरूले के काम गर्छ, एन्ड वाट आर देयर डेट अफ बर्थ भनेर पनि सोध्न सक्छ। यदि छन् भने उनीहरू कति वर्षको भए, के काम गर्छन्, उनीहरूको डेट अफ बर्थ कति हो भनेर सोध्न सक्छ। यो क्वेसनहरू कतिपय अवस्थामा हामीहरूलाई, तपाईँहरूलाई आफ्नो बच्चा बच्चीहरूको डेट अफ बर्थ कति रहेको छ, कुन स्कुलमा पढ्छ, कुन युनिभर्सिटीमा पढ्छ, कुन काम गर्छ, कुन पोजिसनमा छ, त्यो तपाईँहरूलाई थाहा नहुनसक्छ। त्यो भएको हुनाले थोरै त्यो कुराहरू पनि तपाईँहरूले आफ्नो माइन्डमा सेट गरेर जानुहोला। बेसिक कुराहरू सोध्छ, त्यो भएको हुनाले गर्दा बेसिक चिजहरू हामीहरूलाई थाहा नहुने गर्छ। हामीहरू दैनिक रूपमा जुन आफ्नो घरको भार्याङहरू, जुन के भन्छ स्टेयर्स तलमाथि गरिरहेको हुन्छौँ, तर त्यसमा कति खुड्किलाहरू रहेको छ भन्ने कुरा हामीहरूलाई थाहा हुँदैन। किन भन्दा हामीहरू दैनिक रूपमा 100 चोटि ओहोर दोहोर गर्छौँ, तर पनि त्यो भर्याङमा कतिवटा खुड्किलाहरू रहेको छ त्यो हामीहरूलाई थाहा हुँदैन। अब सेम जस्तो यहाँनिर पनि आफ्नो बच्चा बच्चीहरूको डेट अफ बर्थदेखि लिएर विभिन्न नर्मल कुराहरू रहेको छ, त्यो हामीहरूलाई थाहा हुनुपर्ने कुरा हो, तर हामीहरूलाई थाहा नहुनसक्छ। र यस्तो यस्तै कुराहरू, कमजोरीहरू पत्ता लगाएर उनीहरूले भिजा रिजेक्ट गरिदिन पनि सक्छ। त्यो भएको हुनाले इन्टरभ्यूमा थोरै तपाईँहरूले केही रिसर्च गरेर, थोरै स्टडी गरेर तपाईँहरू जानुहोला। त्यस्तै 37मा रहेको छ, डु यू ह्याभ एनी फ्रेन्ड्स एन्ड फ्यामिली मेम्बर इन सेन्ट जोन एरिया भनेर सोध्न सक्छ। मैले माथि चाहिँ तपाईँहरूलाई डु यू ह्याभ एनी फ्रेन्ड्स एन्ड रिलेटिभ्स इन पोल्यान्ड भनेर सोधेको थिएँ। पोल्यान्डमा तपाईँको आफ्नो कोही रिलेटिभ्सहरू छ भनेर सोधेको थियो, जुन क्वेसनमा बताएको थिएँ। यहाँनिर चाहिँ सेन्ट जोन एरियामा तपाईँको आफ्नो फ्रेन्ड्स अथवा फ्यामिली मेम्बर कोही रिलेटिभ्सहरू छ छैन भनेर सोध्न सक्छ। सोध्यो भने चाहिँ तपाईँहरूले छैन नै भन्नुहोला। तपाईँको कोही छ भने पनि पोल्यान्ड, पोर्चुगल, माल्टातिर, रोमानियातिर, कुनै पनि देशमा तपाईँको आफ्नो रिलेटिभ्सहरू छ भने पनि तपाईँहरूले छैन भनेर भनिदिनु होला सिधै। नो आई डोन्ट हेभ एनी फ्रेन्ड्स एन्ड फ्यामिली मेम्बर इन सेन्ट जोन एरिया भनेर बताइदिनुहोस्। तपाईँहरूले अरू केही भन्नु नै पर्दैन, पुरै सकिन्छ। त्यस्तै 38 नम्बरमा रहेको छ, डु यु पे इन्कम ट्याक्स भनेर सोध्छ। यहाँनिर चाहिँ माथि अर्को क्वेसन रहेको छ, ट्याक्स डिडक्सन फ्रम युर स्यालेरी भन्ने क्वेसन रहेको थियो भने सेम क्वेसन यहाँनिर चाहिँ डु यु पे इन्कम ट्याक्स भनेर सोध्न सक्छ। के तपाईँले इन्कम ट्याक्स पे गर्नुहुनेछ भनेर सोध्यो भने चाहिँ तपाईँले यस भनेर भन्नुहोला। यहाँनिर चाहिँ दे वान्ट्स टु हियर यस फ्रम यु, सो टेल देम यस भनेर लेखेको छु मैले। त्यस्तै 39मा रहेको छ, ह्याभ यु बुक्ड फ्लाइट टिकट भनेर सोध्न सक्छ। फ्लाइट टिकट के तपाईँले बुक गर्नुभएको छ भनेर सोध्यो भने चाहिँ अब मैले बुक गरेको छु फ्लाइट टिकट, जुनको कपी तपाईँलाई सब्मिट गरेको छु भिजा एप्लिकेसनको साथमा, यु क्यान चेक भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुन एयरलाइन्सको फ्लाइट टिकट हो, कहिलेको डेटको छ, कति बजेको फ्लाइट छ भनेर त्यो कुराहरू पनि सोध्न सक्छ। तपाईँहरूलाई फ्लाइट टिकटलाई पनि एकचोटि रिसर्च गरेर जानुहोला, थोरै पढेर जानुहोला, त्यसलाई स्टडी गर्नुहोला एकचोटि। त्यस्तै 40 नम्बरमा छ, ह्याभ यु एभर ट्राभल अदर कन्ट्रिज भनेर लेखेको छ। तपाईँले के अरू कुनै पनि कन्ट्रीहरू ट्राभल गर्नुभएको छ, अरू देशहरू कुन कुन देशहरू घुम्नुभएको छ, ट्राभल गर्नुभएको छ, कुन कुन देशमा गएर काम गर्नुभएको छ भनेर सोध्यो भने तपाईँहरूले जुन जुन देशमा काम गर्नुभएको छ त्यो तपाईँहरूले कन्ट्री नेमहरू बताउन सक्नुहुनेछ। त्यस्तै 41मा सोध्न सक्छ, हाउ फार इज द कम्पनी फ्रम द एकोमोडेसन भनेर सोध्न सक्छ। तपाईँको आफ्नो एकोमोडेसनदेखि तपाईँको वर्क स्पेस, तपाईँले काम गर्ने ठाउँ, तपाईँको कम्पनी कति डिस्टेन्समा रहेको छ, कतिको दुरीमा रहेको छ भनेर सोध्यो भने अब कतिको डिस्टेन्समा रहेको छ तपाईँहरूले सोही कुराहरू बताउनु होला। द कम्पनी इज फार 2 किलोमिटर फार फ्रम द एकोमोडेसन भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। त्यस्तै 42 नम्बरमा अर्को क्वेसन रहेको छ, वाट इज द ड्युरेसन अफ यर वर्क कन्ट्र्याक्ट भनेर सोध्न सक्छ। तपाईँको वर्क कन्ट्र्याक्ट कति वर्षको छ भनेर सोध्यो भने तपाईँको वर्क पर्मिटमा लेखिएको हुन्छ कन्ट्र्याक्ट कति वर्षको हुन्छ भनेर। जनरली युजली द वर्क कन्ट्र्याक्ट इज 1 इयर, 1 वर्षको हुने गर्छ। आफ्टर 1 इयर द कम्पनी विल रिन्यू यर भिजा, कम्पनीले तपाईँको भिजा रिन्यू गर्नेछ। बट यु सुड नट से द्याट द इन्टरभ्युअर, तपाईँहरूले आफ्नो इन्टरभ्युअरलाई, जुन तपाईँलाई इन्टरभ्यू लिन्छ त्यो मान्छेलाई चाहिँ मेरो कम्पनीले भिसा रिन्यू गरिदिन्छ 1 वर्ष पछाडि भनेर चाहिँ नभन्नु होला, भन्नु हुँदैन। 1 वर्षको छ मेरो वर्क कन्ट्र्याक्ट भनेर सिधै तपाईँले त्यति भनिदिनु होला, सकियो, द्याट्स इट। तपाईँहरूले अरू केही पनि भन्नु पर्दैन। वाट एभर ड्युरेसन इज मेन्सन अन यर वर्क कन्ट्र्याक्ट, यु ह्याभ टु से द्याट अन द्याट एन्ड नथिङ एल्स भनेर लेखाएको छु यहाँनिर मैले। थोरै मैले हालेर चाहिँ तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अलिकति अकमकिए जस्तो फिल भइरहेको छ, किन भन्दा थोरै म चाहिँ अहिले ड्युटी लोकेसनमा छु, त्यो भएको कारणले गर्दा लुकी लुकी भिडियो बनाउँदाखेरि अलिकति
अकमकिए जस्तो पनि भइरहेको छ। यद्यपि मैले सबै यो आफैले लेखेको छ, त्यस्तो अगबुकिनी कुराहरू नबुझेको कुराहरू भन्ने चाहिँ केही रहेको छैन। त्यस्तै 43 नम्बरमा रहेको छ, डु यु हेभ एनी ट्रान्जिट भनेर सोध्न सक्छ। तपाईँको फ्लाइट टिकटमा ट्रान्जिट छ अथवा डाइरेक्ट हो कि हो, तपाईँहरूले त्यो फ्लाइट टिकटमा हुन्छ तपाईँहरूले त्यो बताउनु होला। नेपालबाट फ्लाइट हुँदाखेरि ट्रान्जिट हुने गर्छ, ट्रान्जिट छ भने कुन त्यसको छ, कति घन्टाको छ, तपाईँहरूले त्यो पनि बताउनु होला। त्यस्तै नम्बर 44 अर्को क्वेसन रहेको छ, हाउ मेनी इयर्स यु वान टु स्टे इन पोल्यान्ड भनेर सोध्न सक्छ। उनीहरूले सोध्न चाहन्छन्, उनीहरूले बुझ्न चाहन्छन् कति वर्ष तपाईँ पोल्यान्डमा बस्न चाहनुहुन्छ भनेर। हामीहरू पोल्यान्ड जाने अथवा युरोपियन कन्ट्री जाने भनेको पिआरको लागि जाने, रेड पासपोर्टको लागि जाने हो। हामीहरू उतै सेटल हुनको लागि, उतै बस्नको लागि, लङ लास्टिङ टाइमको लागि हामीहरू स्टे गर्नको लागि पोल्यान्ड, पोर्चुगल, युरोपियन कन्ट्रीहरू जाने गर्छौँ। र उनीहरूले त्यो जान्न चाहन्छन् कि कति समय बस्छस् भनेर। त्यो अवस्थामा तपाईँहरूले म पासपोर्ट पाउने बेलासम्म बस्छु, पिआर पाउने बेलासम्म बस्छु भनेर चाहिँ तपाईँहरूले नभन्नु होला। तपाईँहरूले सिधा मेरो वर्क कन्ट्र्याक्ट एक वर्षको लागि रहेको छ, र एक वर्ष पछाडि म आफ्नो होम कन्ट्रीमा रिटर्न आउँछु भनेर चाहिँ तपाईँहरूले भन्नु होला। कति वर्ष बस्न चाहन्छस् पोल्यान्डमा भनेर सोध्यो भने चाहिँ तपाईँले म एक वर्ष बस्नेछु, एक वर्षपछि रिटर्न आउनेछु भनेर पनि भन्न सक्नुहुन्छ। त्यसको साथसाथै आफ्टर भिजा एक्सपायर भइसके पछाडि इफ कम्पनी वान टु रिन्यू माई भिजा, यदि कम्पनीले मेरो भिजा रिन्यू गर्न चाहेछ भने मैले आफ्नो भिजा एक वर्षको लागि एड पनि गर्न सक्नेछु, म टोटल 2 वर्षसम्म बस्न सक्छु। तर डिपेन्ड गर्छ, मेरो फ्यामिलीले बोलायो भने चाहिँ म एक वर्ष पछाडि पनि जान सक्छु भनेर चाहिँ तपाईँहरूले थोरै मिलाएर भन्नुहोला। त्यस्तै लास्ट क्वेसन रहेको छ यहाँनिर, मैले 45 नम्बरमा लास्ट क्वेसन राखेको छु, हु विल लुक आफ्टर यर प्रोपर्टी इन द होम कन्ट्री भनेर चाहिँ सोध्यो भने, तपाईँको होम कन्ट्रीमा रहेको प्रपर्टी तपाईँ टाढा भइसके पछाडि कसले हेर्छ, कसले रेखदेख गर्छ त्यो प्रपर्टी भनेर सोध्यो भने चाहिँ माई फादर इज रेस्पोन्सिबल वेन आई एम आउट अफ फ्यामिली सर्कल भनेर भन्न सक्नुहुन्छ। म घर परिवारबाट टाढा हुँदाखेरि मेरो बाबा जिम्मेवार हुनुहुन्छ सम्पूर्ण कुराहरू रेखदेख गर्नको लागि भनेर तपाईँहरूले बताउन सक्नुहुन्छ। त्यस्तै अर्को एउटा क्वेसन पनि छुटेको छ यहाँनिर, थुप्रै क्वेसनहरू अझै पनि छुटेको छ, मैले छुटेका क्वेसनहरूलाई वेबसाइटमा अपलोड गरिदिनेछु। 45 क्वेसनहरू रहेको छ यहाँनिर अहिलेसम्म, मैले छुटेका क्वेसनहरू तपाईँहरूलाई त्यहाँनिर अपलोड गरिदिनेछु। कम्तीमा 60-70 100 क्वेसनहरू वेबसाइटमा हुनेछ, तपाईँहरूले वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा रहेको छ, तपाईँहरूले डिस्क्रिप्सनमा क्लिक गरेर त्यहाँनिरबाट वेबसाइट लिङ्कमा क्लिक गरेर पनि तपाईँहरूले यो सम्पूर्ण क्वेसनहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। नत्र डाइरेक्ट तपाईँहरू nepalidemand.com जानुहोस् र त्यहाँनिरबाट होममा गएर, होममा गइसके पछाडि इन्टरभ्यू क्वेसन भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुभयो भने पनि तपाईँहरूले सम्पूर्ण क्वेसनहरू प्राप्त गर्नुहुनेछ। अर्को एउटा क्वेसन के रहेको छ भन्दा, तपाईँ पोल्यान्ड गइसके पछाडि तपाईँ आफ्नो होम कन्ट्रीमा रिटर्न ब्याक आउनुहुन्छ, तपाईँ आफ्नो कन्ट्रीमा फर्किनुहुन्छ भन्ने के ग्यारेन्टी रहेको छ भनेर सोध्यो भने चाहिँ, तपाईँले मेरो कन्ट्रीमा मेरो आफ्नो घरमा प्रपर्टी रहेको छ, त्यो प्रपर्टी मैले ह्यान्डल गर्नुपर्ने हुन्छ भनेर तपाईँहरूले त्यस्तो भन्न सक्नुहुन्छ। त्यस्तै माई प्यारेन्ट्स आर गेटिङ ओल्ड भन्न सक्नुहुन्छ, मेरो प्यारेन्ट्सहरू बुढा हुँदै जानुभएको छ, ओल्ड हुँदै जानुभएको छ, उहाँहरूको केयर मैले गर्नुपर्छ बिकज आई एम द ओन्ली वान सन अफ माई फ्यामिली भनेर तपाईँहरूले त्यो तरिकाले भन्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा मैले तपाईँहरूलाई सबै क्वेसनहरू बताइसकेको छु, क्वेसनहरू पनि बताएको छु, यसको एन्सरहरू पनि बताएको छु। तपाईँहरूले बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, आई होप धेरै साथीहरूले बुझ्नुभयो होला मैले बताएको एन्सर। तपाईँहरूलाई थाहा नभए पनि क्वेसन बुझ्नुभयो भने एन्सर तपाईँले आफ्नो तरिकाले दिनुहोला। एम्बेसीमा कतिपय साथीहरूले मलाई कमेन्ट गरेर सोधिराख्नु भएको थियो, कतिको इङ्ग्लिस जानेको हुनुपर्छ पोल्यान्ड वर्क भिसा इन्टरभ्यूको लागि, इङ्ग्लिस कतिको हुनुपर्छ भनेर सोधिराख्नु भएको थियो। एकदम इङ्ग्लिस मकै पड्के जस्तो पड्किनुपर्छ भन्ने हुँदैन, तपाईँलाई जे क्वेसन सोध्छ त्यो क्वेसन तपाईँले एकदम मजाले क्लियर ल्याङ्ग्वेजमा भन्नुपर्छ भन्ने हुँदैन। तपाईँले घुमाइ फिराइ जसरी भने पनि जस्ट मेन कुराहरू पार्नु पऱ्यो, उसले सोधेको कुराहरू तपाईँहरूले बुझाउन सक्ने हुनु पऱ्यो। हामीहरूले जस्तो हिन्दीहरू बोल्छौँ, हामीहरूलाई हिन्दी ए टु जेड त हामीहरूलाई हिन्दी पनि आउँदैन, हामीलाई आफ्नो ल्याङ्ग्वेज नेपाली त पूर्ण रूपमा आउँदैन भने हिन्दी त आउने कुरा नै भएन सबै 100 मा 100। त्यस्तै इङ्ग्लिस त झन् हामीहरूलाई आउने कुरै भएन। त्यो भएको कारणले गर्दा जे क्वेसनहरू उनीहरूले सोध्छ त्यसको एन्सर तपाईँले टेढोमेढो तरिकाले हुन्छ अथवा कसरी हुन्छ उसलाई बुझाउन सक्ने हुनु पऱ्यो। तपाईँले त्यहाँनिर ग्रामर मिस्टेक गर्नुहोस्, टेन्स बिगार्नुहोस्, जेसुकै कुराहरू गर्नुहोस्, तर उसले सोधेको कुराहरू चाहिँ तपाईँले
बुझाउन सक्ने उसले बुझ्ने तरिकाले भनिदिनु होला। त्योभन्दा धेरै इङ्ग्लिसको आवश्यकता पर्दैन। तपाईँहरू 5-6 क्लास पढ्नुभएको छ र तपाईँलाई नर्मल क्वेसनहरू सोधेको क्वेसनहरूको एन्सर दिन आउँछ भने तपाईँहरूले मजासँग इन्टरभ्यू पास गर्नुहुन्छ। यहाँनिर चाहिँ इन्टरभ्यू क्वेसनहरू या मैले जति क्वेसनहरू बताएको छु यी सबै क्वेसनहरू तपाईँहरूलाई सोध्छ भन्ने छैन। यो मध्येबाट तपाईँहरूलाई 2-4 क्वेसनहरू सोध्न सक्छ। कतिपय साथीहरूलाई एउटा पनि क्वेसन नसोध्ला, तपाईँको नाम के हो भनेर सोध्न सक्छ, के कामको लागि जान लागेको होस् त्यति सोध्न सक्छ। कतिपय साथीहरूलाई अरू केही क्वेसनहरू पनि सोध्न सक्छ। इन्टरभ्यू क्वेसन तपाईँहरूलाई धेरै क्वेसनहरू तब सोध्छ जब तपाईँको कुनै पनि डकुमेन्टमा उनीहरूलाई डाउट लाग्छ र जुन डकुमेन्टमा जुन चिजमा तपाईँहरूलाई उनीहरूलाई डाउट लाग्छ त्यसैको बारेमा तपाईँहरूलाई सोध्ने गर्छ। त्यस्तै तपाईँहरू नेपालभन्दा बाहिरबाट अरू थर्ड कन्ट्रीबाट एप्लाई गर्दै हुनुहुन्छ, दुबईबाट, आबुधाबीबाट, अथवा अजमानबाट, अथवा कतारबाट, मलेसियाबाट तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ त अर्कोको कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यहाँबाट एप्लाई गर्दाखेरि तैँले चाहिँ यो कम्पनी किन छोड्न लागेको, यो कम्पनी छोडेर त किन पोल्यान्ड आउन चाहेको भनेर पनि सोध्न सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले यहाँनिर यहाँ मेरो स्यालेरी भन्दा पोल्यान्डमा स्यालेरी राम्रो छ भनेर सोध्न सक्नुहुन्छ, सरी बताउन सक्नुहुन्छ। त्यस्तै उनीहरूले अर्को कुराहरू पनि सोध्न सक्छ कि तँलाई कम्पनीले अलाउड गर्छ त जानको लागि भिसा मिल्यो भनेर सोध्यो भने चाहिँ कम्पनीले मलाई अलाउड गर्छ जसको प्रुफ एनओसी रहेको छ, एनओसी मैले सब्मिट गरेको छु भिजा एप्लिकेसनको साथमा, नो अब्जेक्सन सर्टिफिकेट भन्छ, एनओसी मैले सब्मिट गरेको छु भनेर बताउन सक्नुहुन्छ। त्यस्तै स्यालेरी यदि सपोज मान्नुहोस् तपाईँहरू दुबईमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ र तपाईँको त्यहाँनिर स्यालेरी 3,000 दिराम रहेको छ, 3,000 रहेको छ स्यालेरी र पोल्यान्डमा तपाईँको स्यालेरी 2,800 रहेको छ भने उनीहरूले तपाईँलाई सोध्न सक्छ तेरो स्यालेरी पोल्यान्डमा भन्दा या दुबईमा, तेरो यहाँनिर कतारमा मलेसियामा स्यालेरी धेरै छ त किन जान लागेको होस् त भनेर सोध्यो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ यहाँनिर मेरो स्यालेरी त धेरै छ तर वर्किङ आवर धेरै रहेको छ, यहाँको वेदर ठिक छैन, मलाई चाहिँ रेस्टको जरुरी रहेको छ, युरोपियन लाइफस्टाइल जिउनको लागि मलाई मन छ, रेस्टको आवश्यकता छ, पोल्यान्डमा युरोपमा चाहिँ त्यहाँनिर लाइफस्टाइल पनि बेटर छ, यहाँनिर मेरो लाइफस्टाइल बेटर छैन त्यो भएको कारणले गर्दा म जान लागेको भनेर त्यो तरिकाले तपाईँहरूले डाउट नहुने तरिकाले तपाईँहरूले एन्सर दिनुहोला। साथीहरू मैले तपाईँहरूलाई सबै क्वेसन सबै एन्सरहरू बताएको छु, भिडियो एकदमै लामो भएको छ, तपाईँहरूलाई केही पनि क्वेसनहरू रहेको छ भने तपाईँहरू कमेन्ट गर्नुहोला फेसबुक पेजमा नेपाली डिमान्ड, तपाईँहरूले सर्च गरेर त्यहाँनिर पनि म्यासेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ @NepaliDemand रहेको छ र केही पनि क्वेसनहरू रहेको छ केही पनि प्रश्नहरू रहेको छ भने तपाईँहरू डाइरेक्ट वेबसाइटमा जानुहोस् NepaliDemand.com र त्यहाँनिर तलपट्टि गइसके पछाडि तपाईँले कन्ट्याक्ट अस भन्ने अप्सन देख्न सक्नुहुन्छ, कन्ट्याक्ट असमा तपाईँहरूले क्लिक गरेर तपाईँले आफ्नो नाम लेख्नुहोस्, त्यहाँनिर इमेल एड्रेस भनेर आउँछ, तपाईँहरूले त्यहाँ आफ्नो इमेल एड्रेस इन्टर गर्नुहोस् र तपाईँको जे पनि क्वेसन रहेको छ तपाईँहरूले तल लेखेर सब्मिट गरिदिनुहोस्। तपाईँहरूले त्यहाँबाट सब्मिट गरिसके पछाडि मलाई डाइरेक्ट इमेल आउनेछ, मैले तपाईँहरूलाई त्यहाँनिरबाट पनि रेस्पोन्स दिनेछु। साथीहरू मैले सबै कुराहरू बताइसकेको छु, बुझ्नुभएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ, फेरि पनि भन्न चाहन्छु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सनुहोला। म तपाईँहरूमा आज अर्को नयाँ भिडियोमा उपस्थित हुन्छु, हवस् त धन्यवाद।